नमस्ते र आज हाम्रो एसडीएफ पार्टीको टिम यो साङखोला जुन चाहिँ टोपा खानी छ यहाँ पर टोपा खानी देखाइदिउँ यो टोपा खानी छ यो टोपा खानीको छेउमा हाम्रो टिम आज आएको छ हामी आएका छौँ र तपाईँहरूलाई याद छ 30 जुन 2022 को दिन 30 जुन 2022 को दिन सिक्किमको हामी आम नागरिकले विरोध गर्दा गर्दै पनि हामी अपोजिसनहरूले पनि विरोध एसडिएफले पनि विरोध गर्दा गर्दै पनि सिक्किम सरकारले खास गरेर सिक्किम सरकारको वन मन्त्री वन विभागले कुनै पनि सिक्किमको मर्यादाको ख्याल नगरिकन कुनै पनि इतिहासको ख्याल नगरिकन कुनै सिक्किमको पुरानो धरोहरको ख्याल नगरिकन रातारात 30 जुन 2022 को दिन 12 बजी चिलले चल्ला टिपेको जस्तो सबै सुतिरहेको बेलामा मध्यरातमा हस्पिटलको जुन चाहिँ 100 वर्ष पुगेको यो बरको रुख थियो यो बरको रुखलाई चाहिँ रातारात उखेलेर ल्याएर चाहिँ यहाँनिर हेर्नुहोस् यति साह्रो नाजुक स्थितिमा यहाँनिर छोडेको स्थिति छ यति साह्रो यो अब नाजुक स्थितिमा छोडेको छ र सबैभन्दा आश्चर्यजनक कुरा त के छ भन्दाखेरि फर्स्टमा यो बरको रुख चाहिँ जाग्यो भनेर मिडियातिर हालेको थियो तर अहिले हामी आउँदाखेरि हेर्नुहोस् हामी यहाँनिर यसलाई फाँडफुँड गर्न पनि हामी आएका छौँ है यो रुख चाहिँ हेर्नुहोस् यसरी मरेको छ यो बरको रुख चाहिँ मरेको छ स्थितिमा छ अलिकति यो बेरबार गरेको रहेछ र यसलाई हेलचेक्राइ गरेर आज हाम्रो टिमले यहाँनिर सफा गर्न आएको छ सफा गरेर हेर्नुहोस् सिक्किम सरकारले वन मन्त्रीले वन विभागले सिक्किमको पुरानो पुरानो धरोहरहरू हेरिटेजहरू यसरी जबरजस्ती उखेलिँदैछ कसको लागि उखेल्यो भन्दाखेरि मित्तलको लागि उखेलिएको बाहिरको पुँजीपति दलालहरूको लागि हाम्रो पुरानो यो छोगेलको टाइममा महाराजा सिक्किमको महाराजा छोगेलको टाइममा रोपिएको यो बरको रुख हो यसको हेर्नुहोस् यस्तो स्थिति भएको छ यो कङ्काल सुकेको छ एकदमै सुकेर यसको स्थिति नाजुक छ है र यसरी हाम्रो माटोसँग त खेल्यो हाम्रो अस्तित्वसँग खेल्यो हाम्रो 66,000 करोड पैसाको हिनाबिना छ तर छँदा छँदै भइरहेको यसरी हाम्रो धरोहर हाम्रो यसरी हेरिटेज पुरानो हाम्रो जति पनि हाम्रो सिक्किमको चिनारीहरू थियो यसरी जबरजस्ती रातारात उखेलेर ल्याएर यसरी बेपत्ता बनाएर बिल्लीबाट बनाएर जाग्यो भन्दै सिक्किमे जनतालाई झुक्क्याएर हेर्नुहोस् यसको स्थिति अहिले यस्तो भएको छ र यसलाई हामी यहाँनिर यसलाई सरसफाइ गर्नेछौँ हेर्नुहोस् यस्तो छ स्थिति र हामीले सुन्नुमा आएको छ यो जति बेला 30 जुन 2022 को दिन जति बेला यसलाई राति उखेलियो र जो उखेल्ने व्यक्ति थिए हामीले सुनेको कुरा हो जसले यसलाई जेसिबी लाएर उखेले यसको यस्तो यो गति पार्यो यसको हाँगाहरू काट्यो यहाँले हेर्नुहोस् मरेको छ यो रुख यो 100 वर्ष पुगेको बरको रुख हो र जब हामी पहिला बिमारी साना बिमार हुँदाखेरि यो रुखमा चाहिँ धेरै हाम्रो यो 100 वर्ष पुगेको बरको रुखमा धेरै आस्थाहरू जोडिएको छ होइन र यहाँनिर यो बरमा चाहिँ अब हामी बिमार हुँदाखेरि हाम्रो पापा आमाहरूले यहाँको बरमा बस्ने हामी देवी देउरालीले मान्ने बर्तिपल्ल पुज्ने मान्छे र धेरै यसमा आस्थाहरू जोडिएको छ आमा हाम्रो आमा पापाहरूले यसमा हुनसक्छ यहाँहरू कतिजनाले हेर्नुहुँदैछ तपाईँहरूको पनि अभिभावकहरूले तपाईँहरू स्वयंले पनि यो बरको खेतमा पूजाहरू गर्नुभयो होला तपाईँहरूले मन्नतहरू माग्नुभयो होला मन पूजा पनि गर्छौँ हो र यस्तो नाजुक स्थिति छ हुन्छ हामी पूजा गर्नेछौँ हामी यसरी पूजाहरू गरिरहेका छौँ होइन फलफुल चढाएर यो दुर्गा देवीको यहाँनिर भण्डा पनि हामीले ल्याएका छौँ हो र यसलाई गाडेर हामी पूजा गर्छौँ
र हेर्नुस् सिक्किम सरकारले यसरी हाम्रो पुरानो इतिहास हाम्रो धरोहरहरुलाई यसरी मार्ने चेष्टा गरेको छ तर केवल अनि केवल खालि एउटै मान्छेको निम्ति मित्तल अनि बाहिरको पुञ्जीपति दलालहरुको लागि यसरी हाम्रो इतिहासले मास्ने गरेको छ कामहरु हैन यो कंकाल भएको कसम के राइले स्थिति नाजुक छ र हेर्नुस् यो भिडियोबाट म भन्न चाहन्छु खास गरेर मुख्यमन्त्री साहबलाई तपाईं अनि वन विभागको मन्त्री जसले चाहिँ यो रुखको यो हाम्रो आस्थाको आस्थासँग खेलबार गरेर यो गतिमा हाम्रो यो हाम्रो आस्थालाई यसरी ल्याइएको छ वरको यो 100 वर्ष पुगेको वरको रुख हो उनीहरूको पनि मृत्यु चाहिँ राम्रोसँगले हुनेवाला छैन मृत्यु चाहिँ राम्रोवाला हुनेवाला छैन किनभने हामी देवी पुज्ने मान्छे हौ हामी प्रकृतिलाई पुज्ने मान्छे हौ हामी वर पिपललाई पुज्ने मान्छे हौ हेर्नुहोस् यस्तो यस्तो प्रकारले हाम्रो चिनारीहरू मास्ने काम अहिलेको वर्तमान सिक्किम सरकारद्वारा केवल अनि केवल मिथल बाहिरको पुञ्जीपति दलाल व्यापारीको लागि चाहिँ यसरी हाम्रो इतिहासलाई मास्ने कामहरू गरिरहेको छ र यहाँनिर हेर्नुहोस् यसरी यो भित्र मान्छेहरू छिरेर चाहिँ यसको विरोध नगरोस् भन्ने हेतुले यसरी यहाँनिर हेर्नुहोस् यसरी यो पुरै फेन्सिङ लगाइएको छ पुरा यसरी फेन्सिङ च्यादरले फेन्स गरेर राखेको छ तर हामी चाहिँ यहाँ मुनिबाट छिरेको यो रोड छ पल्लोपट्टि होइन हामी चाहिँ यहाँबाट छिरेको यसरी सिक्किम सरकारले हाम्रो पुरानो उयोहरूलाई चाहिँ यसरी मासेको छ है यहाँ कोही पनि छिरेर विरोध नगरोस् भन्ने धैर्यले हेतुले चाहिँ यसरी पुरै फेन्सिङ वरिपरि फेन्सिङ गरेर राखेको स्थिति छ।